गलत गरेका मान्छेहरू कोही पनि बाँकी रहँदैनन्। गृहमन्त्री लामिछानेको भनाई, स्याङ्जामा खेल चलिरहेका ठाउँमा हेलिकप्टर ल्यान्ड, पाइलटमाथि कुटपिट। यति एयर दुर्घटना अपडेट। 46 शवको पोस्टमार्टम सकियो, 30 परिवारलाई बुझाइयो। सन्दीपलाई राष्ट्रिय टिमबाट खेलाउने निर्णय गरेका छैनौँ। क्यान अध्यक्ष चन्दको भनाई, घुस प्रकरणमा जोडिए सामाजिक जीवन र प्रतिष्ठाबाट उठ्न नसक्ने गरी कारवाही हुन्छ। अध्यक्ष लिङदेलको भनाई। सुविता गौतम उपसभामुख बन्ने पक्का। प्रचण्ड ओलीले भने आजै रेडी हुनु, राष्ट्रपति चयन सहमतिमै गर्ने कोसिस भइरहेको छ। प्रधानमन्त्री प्रचण्डको भनाई, प्रधानमन्त्रीलाई पिजडामा थुनेको आरोपबारे ओलीले दिए यस्तो जवाब। यतिको जहाज दुर्घटना, यात्रुको खोजी गर्दै नारायणीसम्म पुगे सुरक्षाकर्मी, इरानमा प्रदर्शनकारीलाई यातना र मृत्युदण्ड दिएर मारिँदै। संसदमा ज्ञानेन्द्र साई, कोटमाथिको संसदको चिन्हलाई हेरेर गौरव गर्नुपर्ने कारण छैन। 24 उद्योगलाई भारतबाट 30,000 मेट्रिक टन गहुँ आयात गर्न अनुमति। होटल आगलागीमा ज्यान गुमाएका निराकरको शव शुक्रबार राति नेपाल आइपुग्ने, एमाले राष्ट्रपति उम्मेद्वार बनाउँछ, त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ। ओलीको भनाई, जहाज दुर्घटना, गायिका निराको निधनले स्टेज चढेनन्, गायक दुवै खत्री र सपूत, गैर राजनैतिक व्यक्तिलाई राष्ट्रपति बनाउनु राजनैतिक दलहरूले आफैमाथि विश्वास नगर्नु हो, सांसद नेवाङको भनाई। पदका लागि मात्रै राष्ट्रिय सहमति नखोजौँ, डाक्टर सीके राउतको भनाई। ट्राफिकले नागरिक एपमा भएको भुलभुक र लाइसेन्सलाई मान्यता नदिने, साथमै बोक्नुपर्ने। र तिब्बतमा हिमपहिरो परि कम्तीमा 8 मृत्यु, कैयौँ बेपत्ता लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द, नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सर भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा पोस्टमार्टमको प्रसङ्ग। माघ 1 पोखरामा भएको यति एयरको विमान दुर्घटनामा बिहिबार दिउँसो 3 मृत्यु भएका 46 शवको पोस्टमार्टम गरिएको छ, जसमध्येबाट त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट 8 र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 22-30 शव परिवारलाई बुझाइसकिएपछिको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ। मन्त्रालयले बिहिबार सार्वजनिक गरेको अध्यावधिक विवरणमा पहिचान भएका शवहरू आफन्तलाई बुझाउने क्रम जारी रहेको र बाँकी शवको पहिचान र पोस्टमार्टमको काम त्रिवेणी शिक्षण अस्पतालमा भइरहेको उल्लेख गरिएको छ। स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र, प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र, हब अस्पताल र सम्बन्धित निकायहरूबीच निरन्तर समन्वय भएर काम भइरहेको मन्त्रालयले जनाएको छ। त्यस्तै त गृहमन्त्रीको प्रसङ्ग। उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले सम्बन्धित निकायले काम गरिरहेकाले गलत गरेका मान्छेहरू कोही पनि बाँकी नरहने बताएका छन्। सुरक्षाकर्मीको हत्या आरोपमा फरार रहेका सांसद लक्ष्मी महत्तो कोइरी निर्वाचित सांसद आउजाउ गरिरहेको विषयमा सञ्चारकर्मीले सोधेको प्रश्नमा सङ्घीय संसद भवनबाट बाहिरिने क्रममा उप प्रधानमन्त्री लामिछानेले सो धारणा राखेका हुन्। गलत गरेको मान्छेलाई तुरुन्तै समात्न सक्ने मेकानिजम कहीँ न कहीँ कमजोरी भएका कारण मानिसहरू लुकेका छन्, हराएका छन्, देखिएका छैनन्। उनले भने, गलत गरेका मान्छेहरू कोही पनि बाँकी रहँदैनन् होला, केही समय लुक्ने, भाग्ने, छल्ने, भेष बदल्ने होला, थाहा नपाउने भन्ने होला। प्रहरीले काम गरिरहेको छ, तपाईँहरूले थाहा पाउनुहुनेछ। आफूले भर्खरै जिम्मेवारी सम्हालेको र राज्यका कैयौँ विषयलाई निरीह बनाइएकाले नतिजा आउन समय लागेको उनले बताएका छन्। त्यस्तै पाइलटमाथि कुटपिटको प्रसङ्ग। फुटबल खेलको प्रतिस्पर्धा चलिरहेको बेलामा मैदानमा लगेर एकाएक हेलिकप्टर ल्यान्ड गरेपछि हेलिकप्टरका पाइलटमाथि कुटपिट भएको छ। बिहिबार अपरान्ह स्याङ्जाको वालिङ नगरपालिका 8 रहेको खेल मैदानमा प्रथम वालिङ गोल्ड कपमा दोस्रो सेमिफाइनलतर्फ आयोजित बलिङ रातो र एफसी बीचको खेल चलिरहेको थियो। मैदानमा खेल चलिरहेकै बेला प्रभु हेलिकप्टर ल्यान्ड गरिएपछि हेलिकप्टरका क्याप्टेन रमेश डङ्गोलमाथि हातपात भएको छ। पोखराबाट चार्टर गरेर लगिएको हेलिकप्टर ल्यान्ड गरेपछि आक्रोशित युवाले क्याप्टेन डङ्गोललाई हातपात गरेका हुन्। खेलको पहिलो हाफ चलिरहँदा हेलिकप्टर खेल मैदानमा झारिएको थियो। खेल चलिरहँदा मैदानमा हेलिकप्टर बसेपछि स्थानीय युवाहरू आक्रोशित बनेका थिए। उनीहरूको कुटाइबाट क्याप्टेन जङ्गोलको नाक तथा मुखबाट रगत निस्किएको छ।
त्यस्तै भयो सन्दीपको प्रसङ्ग बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई राष्ट्रिय टिमबाट खेलाउने निर्णय गरि नसकेको नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताएका छन्। सन्दीपलाई प्रशिक्षणमा सहभागी गराइएको सार्वजनिक भएपछि क्यान अध्यक्ष चन्दले अहिले नै सन्दीप राष्ट्रिय टिममा फर्किन नसकेको बताएका छन्। सन्दीपकै आग्रहमा उनलाई प्रशिक्षण गर्न दिइएको भने अध्यक्ष चन्दले स्वीकारेका छन्। मैदान गएर प्रशिक्षण गर्न पाऊँ भनेपछि उनलाई रोक्ने कुरा भएन। चन्दले हामीसँग भने उनले जेलमा पनि प्रशिक्षण गर्न पाउनु पर्थ्यो। फिजिकल प्रशिक्षण जहाँ गर्न पनि पाइने कारणले उसलाई प्रशिक्षणमा सहभागी गराइएको हो। हाल सन्दीप राष्ट्रिय टिमबाट निलम्बन अवस्थामा छन्। क्यानले बलात्कार अभियोग लागेपछि सन्दीपलाई राष्ट्रिय टिमबाट निलम्बन गरेको थियो। उच्च अदालत पाटनले गत बिहिबार लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएको थियो। उच्च अदालतले थुनामा राख्नै पर्ने पर्याप्त आधार नभएको भन्दै 20 लाख रुपियाँ धरौटीमा छाडिदिएको थियो। थुनामुक्त भए पनि उनी बलात्कारको अभियोग मुक्त भने भइसकेका छैनन्। अभियोगकै अवस्थामा सन्दीपलाई राष्ट्रिय टिमबाट खेलाउन हतियार गरिएको क्यानमाथि आरोप लागेको छ। त्यस्तै अब निराकर पाण्डेको प्रसङ्ग। कम्बोडिया स्थित पोइपेट सहरमा रहेको ग्रान्ड डायमन्ड सिटी होटेल क्यासिनोमा गत पुस 15 गते बिहान आगलागीमा परि ज्यान गुमाएका झापा बिर्तामोडका निराकर पाण्डेको शव शुक्रबार राति नेपाल आइपुग्ने भएको छ। होटेलमा आगलागी हुँदा बाह्रौँ तलाको आफू बस्ने कोठाको झ्यालबाट ज्यान बचाउन हाम फाल्दा पाण्डेको ज्यान गएको थियो। कम्बोडियामा सरकारी पक्षबाट शवको प्रमाणीकरण नहुँदा शव ल्याउन ढिलाइ भएको थियो। तर शव ल्याउने प्रक्रियाका लागि नेपालबाट पाण्डेको आवश्यक कागजात पठाइएसँगै कम्बोडियाले प्रमाणीकरण गरेपछि उनको शव शुक्रबार थाइल्यान्ड हुँदै नेपाल ल्याइने बताइएको छ। निराकरका बुवा अग्नि पाण्डेका अनुसार थाइल्यान्डबाट नेपाल एयरलाइन्समा उनको शव नेपाल ल्याइँदैछ। सब शुक्रबार राति 10:30 बजे काठमाडौँ आइपुग्ने र राति नै सब झापा ल्याउने तयारी गरिएको नेकपा एमालेका बृतामोड नगर अध्यक्ष सुभाष भट्टराईले जानकारी दिएका छन्। नगर अध्यक्ष भट्टराईका अनुसार पाण्डेको सब शनिबार झापा आइपुग्ने बताइएको छ। त्यस्तै भयो अर्को प्रसङ्ग। नवनियुक्त उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्गदेलले केन्द्रदेखि प्रदेशमा सार्वजनिक पद धारण गरेका कुनै पनि नेता आर्थिक लेनदेनमा जोडिएको प्रमाणित भएमा विलम्ब नगरी कारवाही गर्ने बताएका छन्। पार्टीको केन्द्रीय सचिवालयद्वारा आयोजित नवनियुक्त उपप्रधानमन्त्री मन्त्री राज्यमन्त्री प्रदेश सभामुख प्रदेश मन्त्रीको स्वागत तथा सम्मान कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष समेत रहेका लिङ्गदेलले घुस प्रकरणमा जोडिएमा ती नेतालाई सामाजिक जीवन र प्रतिष्ठाबाट उठ्न नसक्ने गरी कारवाही गर्ने बताए। जनताले राप्रपालाई सुशासनका लागि अपेक्षा गरेकाले उनीहरूलाई निराश नबनाउने उनको भनाइ रहेको थियो। हाम्रा प्रतिबद्धता पुरा गर्न सरकारमा सहभागी हुने कठोर अग्नि परीक्षामा होमिएका छौँ। व्यावहारिक रूपमै कुनै पनि भ्रष्टाचार हुन नदिने प्रतिबद्धतालाई कार्यान्वयन गर्न र आफूलाई प्रमाणित गर्न हामी सरकारमा सहभागी भएका छौँ। तपाईँहरूको सदाझै साथ सहयोग समर्थन र हौसलाको अपेक्षा राखेका छौँ उनले भनेका छन्। त्यस्तै भयो सोभिता गौतमको प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमलाई उपसभामुख बनाउन तयार रहेका छन्। उनीहरूले सोभिता गौतमलाई उपसभामुख बन्न तयार रहन पनि भनेका छन्। शुक्रबार हुने उपसभामुखको उम्मेदवारी दर्तामा प्रचण्ड ओलीबीच छलफल भएसँगै गौतमलाई उपसभामुखमा तयार रहन भनिएको स्रोतले बताएको छ। स्रोतका अनुसार अध्यक्ष ओलीले आज हुने उपसभामुखको उम्मेदवारी दर्तामा गौतमलाई तयार रहन भनिसकेका छन्। ओलीले गौतमलाई उपसभामुखमा तयार रहन भने पनि रासपाले उपसभामुखको उम्मेद्वार टुङ्गो लगाएको छैन। साथै सत्ता गठबन्धनमा उपसभामुख भने रासपाले पाउने पक्का भएको सभापति रवि लामिछानेले बिहिबार सभामुख चयनपछि पत्रकारहरूसँग कुराकानी गर्दै भनेका थिए। उनले पत्रकारहरूसँग सभामुख पुरुष भएपछि उपसभामुख महिला हुने बताएका छन्। तर नाम भने तोकेनन्। उनले भनेका थिए उपसभामुख हाम्रो पार्टीले पाउने सहमति छ। सभामुख पुरुष हुन्छन् कि महिला हुन्छन् भन्ने थियो। आज पुरुष सभामुख भएपछि उपसभामुखको लागि महिला उम्मेद्वार छान्नुपर्ने हुन्छ उनले भनेका थिए। त्यस्तै भयो राष्ट्रपतिको प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति चयन सहमतिमै गर्ने कोसिस भइरहेको बताएका छन्। बिहिबार सभामुख निर्वाचनपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले आफूहरूले राष्ट्रपति चयन सहमतिमै चाहेको र सहमतिमै राष्ट्रपति चयनको प्रयास भइरहेको पनि बताए। उनले भने सभामुखको निर्वाचन भयो, उपसभामुखको निर्वाचन पनि यसै गरी हुन्छ। राष्ट्रपति निर्वाचनका लागि समय अझै बाँकी छ, छलफल भइरहेको छ। सत्ता साझेदार दल र मैले पनि एउटा समझदारी बनिदिए
हुन्थ्यो भन्ने कोसिस हो हामी प्रयास गरिरहेका छौँ। त्यस्तै भयो पुष्पकमलको प्रसङ्ग। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पिजोडामा थुनेको भनी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आरोप लगाएपछि एमाले अध्यक्ष ओलीले जवाफ दिएका छन्। विधि र थितिमा चल्ने कुरालाई पिजोडा मान्ने कुराले अशुभ सङ्केत गर्ने बताए। आज सभामुखको निर्वाचनपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै ओलीले गठबन्धनको प्रधानमन्त्रीलाई समर्थन गर्ने तर सभामुखलाई नगर्ने काङ्ग्रेसको रवैयाप्रति आक्रोश पोखेका थिए। उनले भने मानव समाज विभिन्न दृश्य तथा अदृश्य बन्धनबाट बाँधिएको हुन्छ। फोक्का फाल मन पराउनेहरूले जसो पनि गर्छन्। कार्यकारीमा भोट दिन मिल्ने, पार्टी छानी छानी भोट दिन मिल्ने र सरकारमा रहेको एउटा पार्टीको समर्थन र अर्को पार्टीको विरोध गर्ने कुराहरू पनि उचित होइनन् उनले भनेका थिए। त्यस्तै भएको समाचार यतिको जहाज दुर्घटना स्थल सेती नदी क्षेत्रमा यात्रुको खोजी गरिँदैछ। माघ 1 गते आइतबार पोखराको सेती खोजमा दुर्घटनापछि बेपत्ता भएका यति एयरलाइन्सको एटिआर जहाजका एकजना यात्रुको खोजी गर्दै सुरक्षाकर्मीहरू नारायणी नदीसम्म पुगेका छन्। नेपाली सेना सशस्त्र प्रहरी जनपथ प्रहरीको टोली गोताखोरलाई लिएर बेपत्ता एक यात्रुको खोजीका लागि सेती मिसिने तनहुँ र चितौनको सीमास्थित नारायणी नदीसम्म पुगेका हुन्। गत आइतबार पोखरा महानगरपालिका 15 नयाँ गाउँस्थित सेती नदीको खोजमा भएको विमान दुर्घटनापछि उद्धारकर्मीले 71 शव निकालिसकेका छन्। ती सबै शव सेती नदीको खोज क्षेत्रबाट निकालिएको थियो तर तीमध्ये एक यात्रु बिहिबारसम्म भेटिएका छैनन्। त्यस्तै भएको समाचार, राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर साईले 2047 सालपछि उच्च औहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभामा बोल्दै साईले यही सदनले भ्रष्टाचारको छानबिन गर्नुपर्ने बताए। अहिले पनि भ्रष्टाचारका कुरा धेरै गरिए पनि काम गरेर देखाउनुपर्ने बताएका साईले 2047 सालदेखि अहिलेसम्म उच्च औहदामा बसेका सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरी सदनबाट गर्नका लागि सभामुखले सहयोग गर्नुपर्ने गर्नुहुनेछ भन्ने आशा गर्छु उनले भने। वर्तमान संविधानको काम नभएको पनि उनले बताए। आज हामीले बनाएको संविधान जनताका दैनिक जीवनसँग जोडिए कि जोडिएनन्, यो सदनभित्र व्हाइट बडी एनसेल मेलम्ची जस्ता भ्रष्टाचार काण्डमा अघिल्ला सभामुखले कुरा उठाए कि उठाएनन् यो विषयवस्तु बनेको छ। साईले प्रश्न गर्दै भने आज हामी सदनमा आइरहँदा हामी जस्ता हजारौँ युवाहरू अर्काको देशमा काम गर्न बाध्य छौँ। सरकार प्रमुख र माननीयहरूले लगाएको कोटमाथिको सांसदको चिन्हलाई पनि हेरेर गौरव गर्नुपर्ने त्यति धेरै कारण देख्दिन उनले भनेका छन्। त्यस्तै भएको समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति एमाले उम्मेदवारी दिने बताएका छन्। राष्ट्रपति एमाले पाउने सहमति भइसकेको उनको दावी छ। प्रतिनिधि सभा बैठक सकिएपछि बाहिरिने क्रममा नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन परिसरमा बिहिबार अपरान्ह पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले राष्ट्रपति पदमा एमालेबाट उम्मेद्वार हुने बताएका छन्। नेकपा एमाले राष्ट्रपति उम्मेद्वार पठाउँछ, हाम्रो सहमति त्यही हो। अध्यक्ष ओलीले भने त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलहरूबीच सहमति अनुसार नै राष्ट्रपति चयन गरिने बताइरहेका छन्। गत पुष 26 प्रधानमन्त्री दाहाललाई काङ्ग्रेसले पनि विश्वासको मत दिएको थियो। काङ्ग्रेसले राष्ट्रपति आफूहरूले पाउनुपर्ने दावी गरिरहेको छ। त्यस्तै भएको समाचार, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नेतृत्वमा सरकारमा जाने भएको छ। सभापतिकै नेतृत्वमा सरकारमा जाने सम्भावना छ तर निर्णय भएको छैन। प्रवक्ता मुकुल ढकालले यो कुरा भनेका छन्। अघिल्लो साता बसेको राज्यसभाको बैठकले सरकारमा जाने नजाने निर्णय गर्ने अधिकार सभापति लामिछानेलाई दिएको। त्यस्तै 20 सिट रहेको राजसभाले प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गरेको छ। महत्त्वपूर्ण मन्त्रालयमा राजसभाको दावी छ तर पार्टीहरूको संयुक्त बैठकले मन्त्रालयको भागभन्डा लगाउनेछ। राजसभाले उपराष्ट्रपति र उपसभामुखको सत्ता मन्त्रालयमै दावी गर्ने भएको छ। सरकारमा सहभागी हुनेबारे अहिले राजसभाका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। त्यस्तै बर्क प्रसङ्ग, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भारतले आयात अनुमति दिएको गहुँको कोटा वितरण सुरु गरेको छ। भारतले आयात अनुमति दिएको 50,000 मेट्रिक टनमध्ये पहिलो चरणमा 24 मैदा उद्योगलाई 30,000 मेट्रिक टन गहुँ आयातका लागि सिफारिस गरिएको मन्त्रालयले जनाएको छ। भारतबाट गहुँ आयातका लागि 24 मैदा उद्योगलाई अनुमतिका लागि कोटासहित परराष्ट्र मन्त्रालयमा पत्राचार गरिएको मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले जानकारी दिएकी छन्। मैदा उद्योगहरूले आर्थिक वर्ष 2077-78 उत्पादन गरेको मैदाको परिणामको आधारमा उद्योगहरूलाई दाममा सही 7% दरले गहुँ आयातको कोटा वितरण गरिएको केसीले बताएकी छन्। पहिलो चरणमा हामीले 24 मैदा उद्योगलाई 30,000 मेट्रिक टन गहुँ
आधारमा उदेको राई दामासाही 7% दरले गहुँ आयातको कोटा वितरण गरिएको बताएका छन्। पहिलो चरणमा हामीले 24 मैदा उद्योगलाई 30,000 मेट्रिक टन गहुँ आयात अनुमति दिन परराष्ट्र मन्त्रालयमा सिफारिस गरेका छौँ। सहप्रवक्ता केसीले भनिन्, मैदा उद्योगहरूले गरेको सिफारिसको आधारमा उत्पादन हेरेर कोटा सिफारिस गरिएको छ। त्यस्तै वर्ग समाचार, नेकपा एमालेका सांसद सुभाष चन्द्र नेवाङले गैर राजनैतिक व्यक्तिलाई राष्ट्रपति बनाउनु भनेको राजनैतिक दलहरूले आफैमाथि विश्वास नगर्नु रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले राष्ट्रपतिका लागि राजनैतिक दलहरूले सक्षम व्यक्ति अघि सार्न सक्नुपर्ने बताए। नेकपा एमालेबाट राष्ट्रपति बन्ने भएसँगै नेवाङको नाम चर्चामा रहेको छ। उनले संविधानको कल्पना गरेको स्वयं व्यक्तिले संविधान अनुसार काम गर्न सक्ने पनि बताएका छन्। त्यस्तै वर्ग समाचार, जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउतले पदका लागि नभई देशलाई सङ्कट परेको बेलामा राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष राउतले पदका लागि नभई देशलाई सङ्कटबाट बाहिर लैजान राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले राष्ट्रिय सहमति के का लागि हो भन्दै संसदमा प्रश्न समेत गर्नुभएको छ। उहाँले मधेसवादी दलहरूलाई बाहिर राखेर कस्तो खालको राष्ट्रिय सहमति खोजेको हो भन्दै प्रश्न पनि गर्नुभयो। अनुहार जाति र समुदायभन्दा माथि उठेर राष्ट्रिय सहमति खोज्न उहाँको आग्रह रहेको छ। उहाँले भन्नुभयो, सभामुखको चुनावका लागि विभिन्न दलबाट उम्मेदवार आउनु भएको छ। राष्ट्रिय सहमतिको कुरा आयो, राष्ट्रिय सहमति के का लागि पदका लागि मात्रै हो कि देश सङ्कटमा परेको बेलामा राष्ट्रिय सहमतिको कुरा गर्न मिल्दैन? पदका लागि मात्रै किन कुरा दलभन्दा माथिको कुरा गरिन्छ? उनले भनेका छन्। त्यस्तै वर्ग समाचार, कलाकार प्रकाश सपूत माघ 2 म्याग्दी आउने तय भएको थियो। म्याग्दी सदरमुकाम बेनीमा जारी 7 म्याग्दी महोत्सवमा 2 उनले आफ्नो प्रस्तुति दिने तयारी गरेका थिए। उनी आफ्ना प्रस्तुति दिन म्याग्दी पुगेनन्। माघ 1 पोखरामा एटी एयरलाइन्सको एटीआर विमान सेती खोजमा दुर्घटना हुँदा 72 निधनले देश शोकमा डुबेका बेला उनले स्टेज नजाने निर्णय गरे। माघ 2 लागि सरकारले राष्ट्रिय शोक मनाउने गरी देशभर विदा दिएको थियो। म्याग्दी महोत्सव भने शोककै दिन पनि चलिरह्यो। कलाकार प्रकाश सपुतका लागि माघ 2 तय गरिए पनि उनले शोकका कारण आफ्नो प्रस्तुति नदिएका हुन्। पोखरा जहाज दुर्घटनापछि माघ 2 त्यहीँ पुगेर गीत गाउन मनले मानेन। प्रकाशले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, व्यावसायिक मर्यादाबाट माथि उठेर मेरो भावनाको कदर गरिदिनु भएकोमा आयोजक म्याग्दी उद्योग वाणिज्य सङ्घलाई धन्यवाद। म्याग्दीका प्रिय दर्शक श्रोतामा क्षमा चाहन्छु, मलाई माया छ, अर्को पटक फेरि भेटौँला। अर्का कलाकार विष्णु खत्रीले पनि विमान दुर्घटनाको शोककै कारण आफू जाने भनी तय गरेको कार्यक्रम नै छाडेका छन्। माघ 1 बागलुङको भीम पोखरामा चलेको माघे संक्रान्ति मेलाको 4 दिन माघ 4 खत्रीका लागि तालिका तयार गरिएको थियो। तर घटनाको शोककै कारण खत्रीले दर्शक र आयोजकहरूसँग क्षमा माग्दै उक्त कार्यक्रममा उपस्थित हुन नसक्ने गरी आफ्नो तालिका रद्द गराएका थिए। दुर्घटनामा बागलुङकी गायिका निरा छन्त्यालको मृत्युले मर्माहत बनाएकाले आफू गीत गाउन नगएको उनी बताउँदछन्। त्यस्तै वर्गको समाचार, ट्राफिक प्रहरीले नागरिक एपमा भएको ब्लुबुक र लाइसेन्सलाई मान्यता नदिने भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बिहिबार एक सूचना निकालेर ऐन र कानुन सम्झाउँदै ट्राफिक चेकिङका क्रममा नागरिक एपमा भएको ब्लुबुक र लाइसेन्स देखाए मान्यता नदिने जानकारी गराएको हो। 5 बढी सवारी नियम उल्लङ्घन गर्ने चालकको सवारी चालक अनुमति पत्र अधिकार प्राप्त अधिकारीले 6 निलम्बन गर्न सक्ने व्यवस्था रहेको र त्यसरी निलम्बन गरिएको जानकारी नागरिक एपमा जानकारी नहुने भएकाले एपमा देखाएको लाइसेन्स र बिलबुकको मान्यता नदिने प्रहरीले जनाएको छ। राज्यको अन्तिम समाचार, दक्षिण पूर्वी तिब्बतमा सहर नेङ्ची नजिकैको सुरुङबाट निस्किएको हिम पहिरोमा पनि कम्तीमा 8 ज्यान गएको छ। कैयौँ बेपत्ता भएका छन्। मङ्गलबार राति आएको हिम पहिरोमा अहिलेसम्म कतिजना बेपत्ता भए भन्ने किन तथ्याङ्क नभएको बिबिसीले हामीलाई जानकारी गराएको छ। स्वयं उद्धारकर्ता र 30 मेसिनले घटनास्थलमा खोजी कार्यमा लागेको बताइएको छ। हिम पहिरोका कारण सडकमा घुडिरहेका कारणहरू कारहरू पल्टिएको अवस्थामा भेटिएका छन् भने सडक पुरै हिउँले ढाकेकाले उद्धारमा कठिनाई भइरहेको बताइएको छ। हिमाली क्षेत्रमा बारम्बार हिमपहिरो जाने गरेको छ। हिमपहिरो पश्चिमी चिनको दुर्गम र मुख्यतया बौद्ध र क्षेत्र तिब्बतको मेजोक काउन्टी र मेनलेङ काउन्टीको पाई सहरमा जोड्ने राजमार्गमा गएको हो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
त्यस्तै बहर कृपासँग उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भारतले आयात अनुमति दिएको गहुँको कोटा वितरण सुरु गरेको छ। भारतले आयात अनुमति दिएको 50,000 मेट्रिक टन मध्ये पहिलो चरणमा 24 मैदा उद्योगलाई 30,000 मेट्रिक टन गहुँ आयातका लागि सिफारिस गरिएको मन्त्रालयले जनाएको छ। भारतबाट गहुँ आयातका लागि 24 मैदा उद्योगलाई अनुमतिका लागि कोटासहित परराष्ट्र मन्त्रालयमा पत्राचार गरिएको मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले जानकारी दिएकी छन्। मैदा उद्योगहरूले आर्थिक वर्ष 2077-78 उत्पादन गरेको मैदाको परिणामको आधारमा उद्योगहरूलाई दाममा सही 7% दरले गहुँ आयातको कोटा वितरण गरिएको केसीले बताएकी छन्। पहिलो चरणमा हामीले 24 मैदा उद्योगलाई 30,000 मेट्रिक टन गहुँ आधारमा उद्योगहरूलाई दामासहित 7% दरले गहुँ आयातको कोटा वितरण गरिएको बताएकी छन्। पहिलो चरणमा हामीले 24 मैदा उद्योगलाई 30,000 मेट्रिक टन गहुँ आयात अनुमति दिन परराष्ट्र मन्त्रालयमा सिफारिस गरेका छौँ। सहप्रवक्ता केसीले भनिन्, मैदा उद्योगहरूले गरेको सिफारिसको आधारमा उत्पादन हेरेर कोटा सिफारिस गरिएको छ। त्यस्तै वर्ग समाचार, नेकपा एमालेका सांसद सुभाष चन्द्र नेवाङले गैर राजनैतिक व्यक्तिलाई राष्ट्रपति बनाउनु भनेको राजनैतिक दलहरूले आफैमाथि विश्वास नगर्नु रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले राष्ट्रपतिका लागि राजनैतिक दलहरूले सक्षम व्यक्ति अघि सार्न सक्नुपर्ने बताए। नेकपा एमालेबाट राष्ट्रपति बन्ने भएसँगै नेवाङको नाम चर्चामा रहेको छ। उनले संविधानको कल्पना गरेको स्वयं व्यक्तिले संविधान अनुसार काम गर्न सक्ने पनि बताएका छन्। त्यस्तै वर्ग समाचार, जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउतले पदका लागि नभई देशलाई सङ्कट परेको बेलामा राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष राउतले पदका लागि नभई देशलाई सङ्कटबाट बाहिर लैजान राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले राष्ट्रिय सहमति के का लागि हो भन्दै संसदमा प्रश्न समेत गर्नुभएको छ। उहाँले मधेसवादी दलहरूलाई बाहिर राखेर कस्तो खालको राष्ट्रिय सहमति खोजेको हो भन्दै प्रश्न पनि गर्नुभयो। अनुहार जाति र समुदायभन्दा माथि उठेर राष्ट्रिय सहमति खोज्न उहाँको आग्रह रहेको छ। उहाँले भन्नुभयो, सभामुखको चुनावका लागि विभिन्न दलबाट उम्मेद्वार आउनु भएको छ। राष्ट्रिय सहमतिको कुरा आयो, राष्ट्रिय सहमति के का लागि पदका लागि मात्रै हो कि? देश सङ्कटमा परेको बेलामा राष्ट्रिय सहमतिको कुरा गर्न मिल्दैन, पदका लागि मात्रै किन कुरा? दलभन्दा माथिको कुरा गरिन्छ, उनले भनेका छन्। त्यस्तै वर्ग समाचार, कलाकार प्रकाश सपूत माघ 2 गते म्याग्दी आउने तय भएको थियो। म्याग्दी सदरमुकाम बेनीमा जारी 7 म्याग्दी महोत्सवमा 2 गते उनले आफ्नो प्रस्तुति दिने तयारी गरेका थिए। उनी आफ्ना प्रस्तुति दिन म्याग्दी पुगेनन्। माघ 1 गते पोखरामा एटी एयरलाइन्सको एटीआर विमान सेती खोजमा दुर्घटना हुँदा 72 निधनले देश शोकमा डुबेका बेला उनले स्टेज नजाने निर्णय गरे। माघ 2 गतेका लागि सरकारले राष्ट्रिय शोक मनाउने गरी देशभर विदा दिएको थियो। म्याग्दी महोत्सव भने शोककै दिन पनि चलिरह्यो। कलाकार प्रकाश सपूतका लागि माघ 2 गते तय गरिए पनि उनले शोकका कारण आफ्नो प्रस्तुति नदिएका हुन्। पोखरा जहाज दुर्घटनापछि माघ 2 गते त्यहीँ पुगेर गीत गाउन मनले मानेन। प्रकाशले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, व्यावसायिक मर्यादाबाट माथि उठेर मेरो भावनाको कदर गरिदिनु भएकोमा आयोजक म्याग्दी उद्योग वाणिज्य सङ्घलाई धन्यवाद। म्याग्दीका प्रिय दर्शक श्रोतामा क्षमा चाहन्छु, मलाई माया छ, अर्को पटक फेरि भेटौँला। अर्का कलाकार विष्णु खत्रीले पनि विमान दुर्घटनाको शोककै कारण आफू जाने भनी तय गरेको कार्यक्रम नै छाडेका छन्। माघ 1 गतेदेखि बागलुङको भीम पोखरामा चलेको माघे संक्रान्ति मेलाको 4 दिन माघ 4 गते खत्रीका लागि तालिका तयार गरिएको थियो। तर घटनाको शोककै कारण खत्रीले दर्शक र आयोजकहरूसँग क्षमा माग्दै उक्त कार्यक्रममा उपस्थित हुन नसक्ने गरी आफ्नो तालिका रद्द गराएका थिए। दुर्घटनामा बागलुङकी गायिका निरा छन्त्यालको मृत्युले मर्माहत बनाएकाले आफू गीत गाउन नगएको उनी बताउँदछन्। त्यस्तै वर्गको समाचार, ट्राफिक प्रहरीले नागरिक एपमा भएको ब्लुबुक र लाइसेन्सलाई मान्यता नदिने भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बिहिबार एक सूचना निकालेर ऐन र कानुन सम्झाउँदै ट्राफिक चेकिङका क्रममा नागरिक एपमा भएको ब्लुबुक र लाइसेन्स देखाए मान्यता नदिने जानकारी गराएको हो। 5 बढी सवारी नियम उल्लङ्घन गर्ने चालकको सवारी चालक अनुमति पत्र अधिकार प्राप्त अधिकारीले 6 निलम्बन गर्न सक्ने व्यवस्था रहेको र त्यसरी निलम्बन गरिएको जानकारी नागरिक एपमा जानकारी नहुने भएकाले एपमा देखाएको लाइसेन्स र बिलबुकको मान्यता नदिने प्रहरीले जनाएको छ। राज्यको अन्तिम समाचार, दक्षिण पूर्वी तिब्बतमा सहर नेङ्ची नजिकैको सुरुङबाट निस्किएको हिम पहिरोमा पनि कम्तीमा 8 ज्यान गएको छ। कैयौँ बेपत्ता भएका छन्। मङ्गलबार राति आएको हिम पहिरोमा अहिलेसम्म कतिजना बेपत्ता भए भन्ने किन तथ्याङ्क नभएको बिबिसीले हामीलाई जानकारी गराएको छ। संयुक्त उद्धारकर्ता र 30 ठुला मेसिनले घटनास्थलमा खोजी कार्यमा
लागेको बताइएको छ। हिम पहिरोका कारण सडकमा घुलिरहेका कारणहरू कारहरू पल्टिएको अवस्थामा भेटिएका छन् भने सडक पुरै हिउँले ढाकेकाले उद्धारमा कठिनाई भइरहेको बताइएको छ। हिमाली क्षेत्रमा बारम्बार हिमपहिरो जाने गरेको छ। हिमपहिरो पश्चिमी चिनको दुर्गम र मुख्यतया बौद्ध र क्षेत्र तिब्बतको मेजोक काउन्टी र मेनलेङ काउन्टीको पाई सहरमा जोड्ने राजमार्गमा गएको हो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।